नमस्कार दर्शकबिन, अहिले म चाहिँ उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड 15 खाबु छामलिङको यो घेगनमा छु र आज 2080 साल असोज महिनाको 3 गते बुधबार संविधान दिवस पनि हो आज र अहिले बिहानको 11 बजेर 45 मिनेट गएको छ र अहिले म यो देखिरहेको चाहिँ मदन भन् यो देखिरहेको सडक छ जुन यो चाहिँ सगरमाथा लोकमार्गको गाईघाटदेखि दिक्तेल जान्छ र अहिले यो गाईघाट सगरमुकाम गाईघाटदेखि यो छामलिङ त्रिभुवन नगरपालिका वार्ड 15 छामलिङ आइपुग्न चाहिँ 44 किलोमिटर हिँड्नुपर्छ यो सगरमाथा लोकमार्ग भन्दा यो करिब 2 किलोमिटर माथि पर्दछ र यहाँ यो चाहिँ बुद्धि चामलिङ राईको निवास हो यो हुर्के घर र यहाँ चाहिँ आज हामीले 2080 साल असोज महिनाको 3 गते बुधबार बिहान 11 बजेर 45 मिनटमा यो मोटरसाइकल चाहिँ यहाँ ल्याइपुर्न सफल भएका छौँ। यो हाम्रा भाइ बहिनीहरूले यहाँ हेल्प गरेका छन्। यो निवासमा पहिलोचोटि आज ल्याइपुर्याएको हामीलाई यो सडक ल्याउन निकै हत्ते परेको छ। हामीले निकै कष्ट दुःख भोगेर यहाँ ल्याइपुर्याएको छौँ। यहाँ हामी देख्न सक्छौँ यो लिचीको बोट पनि छ यहाँ। ल हेर्नुहोस्, ल यो छामलिङ यता हो। निवास यो छामलिङ हो। यो ल यो छामलिङमा चाहिँ हामी बाइक ल्याउन सफल भयौँ। ल हेर्नुहोस्,